नमस्कार, स्वागत छ कार्यक्रम 24 टकमा। म पुष्पा शर्मा। आजको यस विशेष श्रृङ्खलामा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेललाई अतिथिका रूपमा निम्ताएका छौँ। कार्यक्रमको सुरुमा प्रस्तुत छ आजका अतिथिबारे बनाइएको यो छोटो सामग्री। विक्रम सम्मत 2022 साल भदौ 22 गते 5 थरको अमरपुरमा जन्मिएका राजेन्द्र लिङ्गदेल हाल राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष हुन्। झापाको हल्दीबारी गाउँपालिका 1 घर भएका लिङ्गदेल 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा झापाको क्षेत्र नम्बर 3 बाट नेपाली कांग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलालाई हराएर चर्चित बनेका थिए। पार्टीको केन्द्रीय अध्यक्ष अघि उनी कमल थापा अध्यक्ष रहँदा लगातार 2 कार्यकाल केन्द्रीय समितिका महामन्त्री भए। 2036 सालमा राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलबाट राजनैतिक यात्रा सुरु गरेका लिङ्गदेल 2047 सालमा राप्रपाको झापा जिल्ला सचिव हुँदै 2049 सालमा राप्रपाको विद्यार्थी संगठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन बन्दा उनी संस्थापक अध्यक्ष बने। 2047 सालपछि स्थापित राप्रपाको जिल्ला तहको पदाधिकारीदेखि 2066 सालमा पार्टी केन्द्रीय सदस्य र त्यसपछि महामन्त्रीका रूपमा काम गरेका छन्। मिठास अभिव्यक्ति र सटीक जवाब दिन माहिर उनी विकास अभियन्ताका रूपमा आफूलाई परिचित गराउन चाहने युवा पुस्तामा लोकप्रिय मानिन्छन्। संविधानमा प्रतिनिधि सभाको कार्यकालबारे प्रष्ट व्यवस्था नरहेको भन्दै सरकारले अन्यल चिर्ने गरी विधेयक ल्याएर फिर्ता समेत गर्यो। प्रतिनिधि सभाको कार्यकाल सकिने र नयाँ सांसद चुनिएर आउने समयसम्म संसद के हुने भन्ने अन्यल निराकरणका लागि यो विधेयक आएको भने पनि सत्ता पक्ष र प्रतिपक्षबाट नै असन्तुष्टि आएकाले विधेयकबाट सरकार पछि हटेको हो। तर विधेयकको आशय र नियतमाथि अनेक प्रश्न उठाउँदै राप्रपाका अध्यक्ष समेत रहेका सांसद राजेन्द्र लिङ्गदेलले सांसद पद त्यागेको घोषणा गरेर तरङ्ग ल्याए। राजीनामा घोषणाले सरकारलाई केही फरक त नपर्ला, तर यस प्रकरणले सङ्घ र प्रदेश निर्वाचनमा राम्रो नतिजा हात पार्ने भन्दै दौडधुप गरिरहेको राप्रपालाई भने राजनीतिक फाइदा हुने आकलनलाई अन्यथा भन्न सकिँदैन। संवैधानिक अस्पष्टतालाई सहज पार्न ल्याइएको विधेयक वास्तवमै विरोध योग्य छ कि सांसद पद छोड्नु राजनैतिक स्टन्ट मात्रै हो भन्ने प्रश्न अनुत्तरित छ। आज हामी 24 टकको विशेष श्रृङ्खलामा कार्यकाल सकिने लाग्दा तलब भत्ता समेत नलिने घोषणा गर्दै सांसद पद त्याग गर्ने कारणबारे राजेन्द्र लिङ्गदेललाई प्रश्न सोध्नेछौँ। यसबाहेक हिन्दू राष्ट्र र राज संस्थाको ओकलात गरिरहेको राप्रपाले आसन्न चुनावमा विचारको विपरीत ध्रुवमा उभिएको नेकपा एमालेसँग गर्न चाहेको तालमेलको मोडालिटीदेखि वैकल्पिक राजनैतिक शक्ति बन्ने महत्वाकांक्षा बोकेका रविन्द्र मिश्रसँगको सन्निकटताको वास्तविकता समेत जान्ने प्रयास गर्नेछौँ। यी राजनैतिक गतिविधिको बलमा स्थानीय चुनावमा आएको औसत नतिजालाई चमत्कारिक नतिजा बनाउने राप्रपाको चाहना र यसको यथार्थसँगको सम्मिश्रणको भित्री पाटो समेत केलाउनेछौँ। आउनुहोस् आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। अब चुनाव घोषणा भइसकेपछि यो संसद यथास्थितिमा चल्नु हुँदैन भनेर यहाँले यही अवस्थामा जीवित राख्न उपयुक्त हुँदैन भनेर यहाँले गत आइतबार सांसद पदबाट राजीनामा दिनुभयो। यो निर्वाचनको मुखमा कतै यो राजनीतिक स्टन्ट त होइन भन्नेहरू पनि छन्। मैले राजनीतिक स्टन्ट गर्नुपर्ने के कुरा छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा देशमा विद्यमान भ्रष्टाचार, विकृति, विसङ्गति, वैदेशिक हस्तक्षेपका विरुद्ध आवाज उठाउँदै आएकै छ। त्यही क्रममा यो पछिल्लो दिनमा खास गरी प्रदेश तथा प्रतिनिधि सभाको अथवा आम निर्वाचनको मिति घोषणा भएपछि नै राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको थियो भने अब चुनावको मिति घोषणा गरिसकेपछि अब यो संसद बैठक बसिराख्न जरुरी छैन, मात्र होइन अब यो संसद चाहिँ विघटन हुनुपर्दछ र सरकार पनि काम चलाउमा परिणत हुनुपर्छ र अझ यो सरकारको नेतृत्व गरिराखेको यो गठबन्धनलाई प्रजातन्त्र
निष्पक्षता स्वतन्त्रता धाँधली रहित भन्ने विषयहरूमा चाहिँ विश्वास छ, जनतामाथि विश्वास छ भने त राजीनामा दिएर चुनावी सरकार गठन गरेर जानुपर्छ भनेर भनेका थियौँ। त्यो त भएन नै, त्यसमा कसैले सुनेन नै। म करिब करिब निर्वाचनको मिति घोषणा भएपछि संसद जान छोडिसकेको अवस्थामा थिएँ। तर पछिल्लो दिनमा आएर त मङ्सिर 4 गते पछि पनि अर्को निर्वाचित संसदले शपथ ग्रहण नगरेसम्म अहिलेका सांसदहरूले तलब भत्ता खाइराख्ने व्यवस्था सहितको जब विधेयक ल्याइयो, पेश गरियो, त्यसपछि चाहिँ असाध्य दुःख पनि लाग्यो, लज्जाबोध पनि भयो। सांसद भनेर बाहिर हिँड्नु पनि चाहिँ लाज हुने अवस्था आयो। यो चाहिँ अब संसदमै गएर उपस्थित भएर कमसेकम म चाहिँ सहभागी हुन्न है यो काममा, अब आजको मितिबाट म सांसद रहिन है भनेर आउनु पर्यो भनेर मैले त्यहाँ गएर संसद पदको राजीनामा दिएर आएको। अब अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सन्मुखमा छ, अझ बढी त राजनैतिक दलहरू यहाँहरू जस्तोलाई अलि गर्मावट बनाइरहेको छ यो माहौलले। अब चुनावी अभियानका दौडानमा जिल्ला जिल्ला पुग्नु भएको छ, माहौल कस्तो देख्नु भएको छ राप्रपाको? राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौल कस्तो छ भन्ने भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको राम्रो छ भन्ने कुरा त तपाईँहरू सबैले महसुस गरिराख्नु भएको छ। यो आम रूपमा कसैले मुखले स्वीकार गरेका छन्, कसैले मनले स्वीकार गरेको अवस्था छ र मूल रूपमा अहिले देशले विकल्प खोजिराखेको छ। 3 दशकदेखि नेपाली जनता केही सीमित राजनीतिक दलहरूको बन्धक बनेको अवस्था छ। त्यसबाट देशलाई यो निर्वाचनको बाटोबाट कसरी मुक्त गर्न सकिन्छ भनेर देशले विकल्प खोजिराखेको छ र त्यो विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आम जनता मतदाताले हेरिराखेको अवस्था छ। अब यहाँले वैकल्पिक शक्ति निर्माणमा यहाँको ध्यान केन्द्रित छ। अब कांग्रेस एमाले माओवादी बाहेकको अर्को विकल्प के त भन्दाखेरि राप्रपा, यहाँको अभियान पनि त्यो हो। कुनै पनि कुराले सार्थकता पाउनको लागि त्यस्ता बेसिक आधारहरू पनि हुन्छन्। तपाईहरुको यो अभियान तेस्रो चौथो शक्ति भन्ने जुन अभियान छ, यसले सार्थकता पाउनको लागि यहाँको बेसिक आधारहरू के छन्? मुख्यतः हामीले अगाडि सारेका हाम्रो मान्यताहरू नै हुन्। अहिले हामीले चाहे अहिलेको निर्वाचन प्रणाली होस्, शासकीय प्रणाली होस्, जनजीविकासँग सम्बन्धित विषयमा होस्, सुशासनका विषयमा होस्, हामीले जुन फरक ढङ्गले आफ्नो दृष्टिकोणहरू जनताका बीचमा प्रस्तुत गरिराखेको छौँ र व्यवहारमा पनि हामीले सुशासनको पक्षमा आफूलाई जसरी खरो उतार्दै आएका छौँ। यो सबै परिस्थिति एकातिर र अर्कोतर्फ भने एउटा सिन्डिकेट खडा गरेर भन्नलाई अलग अलग दल, अलग अलग साइनबोर्ड, अलग अलग कार्यसमिति, तर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशलाई लुट्ने काममा चाहिँ एकठा हुने जुन प्रवृत्ति चाहिँ देशमा विद्यमान छ, त्यो सबैको परिस्थितिमा नेपाली जनताले फेरि पनि विकल्प खोज्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नै एउटा विकल्पको रूपमा देखिन्छ, जसको स्पष्ट दृष्टिकोण छ, जसले भन्छ नि स्पष्ट भिजन सहितको रहेछ है भनेर भन्छ नि, हो त्यो सुस्पष्टताका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले नेपाली जनताको बीचमा आइराखेको अवस्था छ। अघि यहाँले उल्लेख गर्नुभयो कि शक्ति आर्जन गर्ने आधारहरू, कुनै पनि राजनैतिक दललाई चाहिँ कतिको बलियो बनाउने भन्ने कुरा चाहिँ त्यसको आधार अथवा त्यसको साँचो चाहिँ मुख्यतया जनतामा निहित हुन्छ। जनताले हेर्ने भनेको राजनीतिक पार्टीमा संलग्न भएको व्यक्तिले गरेको पर्फर्मेन्स कस्तो हुन्छ र अर्को हेर्ने भनेको पोलिटिकल पार्टीको एजेन्डा, राजनीतिक एजेन्डा के छ भनेर मुख्यतया यिनी दुई विषय हेर्ने हो नि हैन। पर्फर्मेन्सको हिसाबमा त अब यहाँ त्यति धेरै निर्णायक अथवा प्रभाव पार्ने स्थानमा रहनु भएन, तथापि पनि केही अहिले देखिएका पर्फर्मेन्सहरूमा राम्रै देखिन्छन्। तर राजनैतिक एजेन्डा जस्तो यहाँले उठाएका हिन्दू राष्ट्र र राजतन्त्रको यो जुन विषय छ, यो आधारले त यहाँलाई कतै कहीँ बलियो भन्दा पनि झन् केही माइनस हुने हो कि यसमा त त्यति धेरै सहजता त देखिँदैन यो आधार बलियो बनाउनको लागि, तेस्रो शक्ति बन्नको लागि त्यति सहज त छैन। मैले चाहिँ तेस्रो शक्ति भन्दा पनि हामी पहिलो शक्ति बन्ने, प्रमुख शक्ति बन्ने लाइनमा छौँ है, त्यो प्रयास गरिराखेको छौँ र मलाई दृढ विश्वास छ कि आगामी निर्वाचनको बाटोबाट नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको मुख्य शक्ति बनाउनेछन्। जहाँसम्म हामीले लिएको एजेन्डाको कारण चाहिँ तपाईँले त्यो शक्ति आर्जन गर्नुहोला त भन्छ, यो हामीले लिएको एजेन्डा हाम्रो आधार हो र अहिले यो एजेन्डाको पक्षमा जनमत बनिराखेको छ।
हिजो राजाको कुरा गर्दाखेरि यो देशको सम्पूर्ण समस्याको मूल कारक भनेकै राज संस्था हो भनेर व्याख्या गरिएको थियो। तर आज राज संस्था नभएको यो 15-16 वर्षको समयमा नेपाली जनताले के पायो के गुमायो सबले बुझ्न पायो। हैन, राजा हुँदा र नहुँदामा के फरक पर्यो भन्ने कुरा बुझ्न पायो। हिन्दू राष्ट्र हुँदा र नहुँदा के फरक पर्यो नेपाली जनताले अनुभव गर्न पायो। अहिले राज संस्था भन्दा पनि यो मुलुकको नेतृत्व गरिराखेका अहिलेका राजनैतिक दलहरू चाहिँ मुख्य समस्या रहेछन्। यिनीहरू चाहिँ हाम्रो प्रगतिको बाधक रहेछन् भन्ने कुरा नेपाली जनतालाई महसुस भइसकेको अवस्था छ। व्यवस्था परिवर्तनले के उपलब्धि हुँदैन, व्यक्तिको अवस्था अथवा जनताको अवस्था चाहिँ परिवर्तन हुनु पर्यो भन्ने हैन। त्यो हो, व्यवस्था परिवर्तन भयो, जनताको अवस्थामा त परिवर्तन हुन सकेन। हैन, जनताको अवस्थामा परिवर्तन मात्रै भएन कि व्यवस्था पनि विकृत व्यवस्था आयो। हैन, कति ठाउँमा नेताहरूको दोष होला, तर अधिकांश ठाउँमा आजको यो परिस्थिति निर्माण हुनमा त्यो नेताहरूले ल्याएको यो जुन व्यवस्था छ यो व्यवस्थामा भएको त्रुटि नै मुख्य कारक छ। त्यसैले हामीले त यो व्यवस्थामै परिवर्तनको कुरा गरेका छौँ, हामीले निर्वाचन प्रणालीमा सुधारका कुराहरू गरेका छौँ, हामीले त्यसैले त चाहिँ नि पूर्ण समानुपातिक सांसदले मन्त्री हुन नपाउने, जनताले सोझै प्रधानमन्त्री चुन्न पाउने, जनताले चुनेको प्रधानमन्त्रीले देशको शासन व्यवस्था चलाउने र राजा अभिभावकीय संस्थाको रूपमा अभिभावकको रूपमा रहने भनेर हामीले छुट्टै एउटा व्यवस्थाको खाका पनि चाहिँ प्रस्तुत गरेका छौँ। यत्रो आन्दोलन गरेर व्यवस्था परिवर्तन गर्यो, असङ्घीय गणतन्त्र संस्थागत पनि भयो, हैन, धर्मनिरपेक्षता संस्थागत पनि भयो। अब भन्नेहरूले के भन्छन् भने नि अब प्रतिगमनको बाटोमा हिँडेर कसरी अग्रगमनतिर जान सकिन्छ भनेर प्रश्न गर्छन् कि राजेन्द्र लिङ्गदेनहरूले राप्रपाले कहाँ प्रतिगमनको कुरा गरेको छ। हामीले अहिलेको अव्यवस्थाको अन्त्य गरेर यो अहिलेको जुन व्यवस्थामा भएका त्रुटि कमी कमजोरीहरूलाई सच्याएर सबै शक्तिलाई समेटेर लिएर जानुपर्दछ र नेपाली परिवेशको मौलिक व्यवस्था खडा गरेर जानुपर्दछ र कसैले पनि यसबाट उपेक्षित महसुस आफूलाई चाहिँ गर्न नपरोस्। यहाँ वैदेशिक हस्तक्षेप नहोस्, देशभित्रै हाम्रा युवाहरूले गरी खाने वातावरणको निर्माण होस्, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू नागरिकका आधारभूत अधिकारका रूपमा स्थापित हुन्, मानिसले बिमारी हुँदाखेरि अस्पताल चार्दै हिँड्नुपर्ने, जग्गा बेच्नुपर्ने, घरबास उठ्नुपर्ने अवस्था नहोस्, छोराछोरी बढाइसकेपछि कहाँ पढाउने हो भन्ने कुरा चिन्ता लिनुपर्ने अवस्था नहोस् भनेर भन्नु, भ्रष्टाचार नहोस्, देशमा सुशासन कायम होस्, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु शरम मानेर काम गर्नुपर्छ है राजनीतिक कर्मीहरूले। राजनीति पेसा व्यवसाय होइन, देश सेवा गर्ने एउटा पवित्र माध्यम हो भनेर हिँड्नु कहाँ प्रतिगमन हो। हामीले बाटो गलत भयो, बाटो सच्याउँ भन्नु कहाँ गलत हो। तपाईँ चाहिँ मैले बारम्बार भनेको छु, झापा जानलाई यहाँबाट तपाईँ भरतपुर पुगेपछि पूर्व लाग्नु पर्यो कि पश्चिम लाग्नु पर्यो त? पूर्व लाग्नु पर्यो झापा जान हिँडेको मान्छेले, तर गल्तीवश पश्चिम लागिएछ भने पर गैँडाकोट पुगेर नवलपुर पुगेर थाहा पाइयो, अथवा त्यहाँ भन्दा पनि पर बुटवल पुगेर थाहा पाइयो आहा बाटो त गल्ती हिँडिएछ, यो बाटोबाट त झापा पुग्न सकिँदैन, महेन्द्रनगर पुगिन्छ भन्ने लाग्यो भने त फर्किनु पर्यो नि, पूर्वै जाने हो भने त। त्यो फर्किनुलाई प्रतिगमन भन्ने र त्यसकारण अहिले ठुला दलका नेताहरूले जुन व्यवस्था, जुन बाटो, जुन प्रणालीलाई उपयुक्त हुन्छ यो नेपालको सन्दर्भमा भनेर लागू गरे, त्यो चाहिँ अहिले उपयुक्त देखिएन। अब त्यो गलत भएछ। यो तीन तहको सङ्घीयता त देशले धान्न नसक्ने रहेछ, यति सानो देशले यति धेरै जनप्रतिनिधि पाल्न नसक्ने रहेछ भन्ने निष्कर्षमा पुगेर त्यसलाई संशोधन गर्दा परिवर्तन गर्दाखेरि के को प्रतिगमन हुन्छ? ठिक छ, राजनैतिक प्रणाली चाहिँ निर्वाचन प्रणाली सुधार्नु पर्यो, यो विषय उठाउनु पर्यो। यो सँगसँगै जस्तो राज्य कुनै पनि धर्मको हुँदैन हैन, अब राज्य धर्मको हिसाबमा निरपेक्ष रूपमा रहनुपर्छ भनेर संविधानले त्यही अनुसार व्यवस्था पनि गर्यो हैन, हामीले त्यो आत्मसात पनि गरिरहेका छौँ। अब यहाँले उठाउनु भएको छ हिन्दू राष्ट्रको कुरा हैन, अब यो हिन्दू राष्ट्र उठाउने त धार्मिक सङ्घ संस्थाले हो, यत्रो ठुलो पार्टी जसले चाहिँ अझै ठुलो शक्ति बन्छु भनेर लागिरहेको छ, कतै अलि ठुलो शक्ति बनेर लाग्छु भन्ने पार्टीले चाहिँ यो यस्तो खालको एजेन्डा उठाउँदा झनै न्यारो हुने हो कि अथवा अब्स्ट्याकल क्रिएट हुने हो कि भन्ने खालको त्यो एउटा मानसिकता हुन्छ कि हुँदैन? यो सङ्कीर्ण सोचको उपज हो है। हामीले
हिन्दू राष्ट्रको कुरा गरिराखेको, हिन्दुत्वको कुरा गरिराखेको नेपालका सबै नागरिकहरूले आफ्नो धर्मको महलमा हिन्दू धर्म लेख्नुपर्छ, सबैले हिन्दू धर्म मान्नुपर्छ भन्न खोजेको होइन। कुनै पनि एउटा देश बन्नको लागि माटो मात्रै पर्याप्त हुँदैन है। माटोले मात्रै देश बन्ने भएको भए आज सिक्किमै रहनु पर्थ्यो है, त्यो देश कहीँ जानु हुँदैन थियो। तर आज हेर्नुहोस्, केही वर्ष अगाडिसम्म भने 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। त्यो त्यहाँको भूगोल जहाँको त्यही छ, त्यहाँको माटो कसैले कतै बोकेर लगेको छैन, नाम पनि त्यही छ। तर त्यहाँ आज सिक्किम भन्ने देश त छैन। त्यस कारणले एउटा देश बन्नको लागि माटो मात्रै, भूगोल मात्रै पर्याप्त होइन रहेछ। त्यो भूगोललाई छुट्टै देश हो भनेर चिनाउने अरू चिजहरू पनि चाहिन्छ। त्यसको संस्कृति, परम्परा, पहिचान, जसलाई पहिचान भनेर अहिले चाहिँ भनिएको छ, त्यो देशलाई छुट्टै चिनाउने चिजहरू चाहिन्छन्। नेपालको सन्दर्भमा यो मेची महाकाली बीचको पुण्यभूमि चाहिँ छुट्टै देश हो, यो नेपाल भन्ने देश हो भन्ने चिनाउनको लागि पनि राष्ट्र संस्था, हिन्दू राष्ट्र, विश्वको एकमात्र हिन्दू राष्ट्र, यो देशको चाहिँ पहिचान, नेपाली जनताको एकता र गौरवसँग सम्बन्धित विषय हो। त्यसकारणले यसलाई एउटा जात विशेषले मान्ने धर्मसँग मात्रै तुलना गरेर यसलाई सङ्कीर्ण अर्थमा बुझ्नु हुँदैन र हामीले यो सङ्कीर्ण अर्थमा यसलाई अगाडि सारेको पनि होइन। अहिले बरु विकृत त कसले बनाए भन्दाखेरि जसले यो संविधान बनाए, यो संविधान बनाउने म हुँ भने संविधानमा एकातिर धर्मनिरपेक्ष लेख्ने, अर्कोतर्फ धर्मनिरपेक्ष भनेको सनातन धर्म, परम्परा, संस्कृतिको रक्षा गर्ने र सम्वर्धन गर्ने भनेर लेखाउने है। यस प्रकारको दोहोरो अर्थ लाग्ने र विकृत कुराहरू हामीले गरेको छैनौँ। हामीले सुस्पष्टताका साथ के भनेका छौँ भने सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेका छौँ। त्यस्तो हिन्दू राष्ट्र निर्माण हुँदाखेरि अरू कुनै पनि गैर हिन्दूहरूले आपत्ति मान्नुपर्ने र अप्ठ्यारो मान्नुपर्ने परिस्थिति निर्माण हुँदैन। म स्वयं आफ्नो धर्मको महलमा किरात धर्म लेख्छु, म लिम्बूको छोरा हुँ, किरात धर्मी हुँ, मलाई चाहिँ कुनै फरक पर्दैन। त्यसकारण यसलाई त्यो सङ्कीर्ण अर्थमा बुझ्नु हुँदैन। टोटली निर्वाचन केन्द्रित भयो। अहिले चाहिँ अब निर्वाचनको सन्मुखमा शक्ति कसरी हत्याउने गठबन्धन दलहरू मिलिरहेका छन्, चुनावमा सँगै जाने तयारी पनि गरिरहेका छन्। अब यहाँहरू पनि गठबन्धन गर्दै निर्वाचनमा जाने तयारी छ, एकल रूपमा लड्ने तयारी छ। यो अहिलेको परिवेशलाई हेर्दाखेरि नेकपा एमालेसँग निकट पनि देखिन्छ, राप्रपा कुनै तालमेलको मोडालिटी तय गरेको छ, आन्तरिक सामान्य हिसाबले कुराकानी गरिरहेको छ, केही तयारी गरेको छ, केही रणनीति तयार गरेको छ, केही योजना बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आधारभूत रूपमा यो निर्वाचनमा 165 वटै प्रतिनिधि सभा र 330 वटै प्रदेश सभाको सिटहरूमा आफ्नो उम्मेदवार उठाउने तयारी गरिराखेको छ। तर 74 सालको निर्वाचनदेखि नै नेपालको राजनीतिमा विभिन्न दलहरू मिलेर सहकार्य गरेर जाने, गठबन्धन गरेर जाने र निर्वाचनमा गठबन्धनबाट प्रतिस्पर्धा गर्ने एउटा सिलसिलाको प्रारम्भ भएको छ। यो पटक पनि गठबन्धनहरू निर्माण भइराखेका छन्। आधारभूत राष्ट्रिय प्रजातन्त्र पार्टीले कसैसँग गठबन्धन गरेर जानु हुँदैन भन्ने निर्णय गरेको छ। तर आवश्यकता अनुसार जिल्ला तहहरूमा सिटहरूको तालमेल र सहकार्यहरू हुन सक्ने सम्भावना चाहिँ खुला राखेका छौँ। कुनै त्यस्तो मोडालिटी तयार गर्नुभएको छ? कुनै त्यस्तो छैन। आफ्नो निर्वाचन क्षेत्रको लागि त केही तयार होला? त्यस्तो छैन। मेरो निर्वाचन क्षेत्रको मात्रै कुरा गर्नुहुन्छ भने त अहिले स्थानीय तहको प्रमुख पदमा हाम्रा उम्मेदवारहरूले प्राप्त गरेको मतको रुझानलाई हेर्दाखेरि हामी 1-2 हजारले तलमाथि हो कि भन्ने जस्तो छ। तर त्यहाँको परिस्थिति त्यस्तो होइन। जो मेरो विपक्षमा गठबन्धनबाट उम्मेदवार बन्दै हुनुहुन्छ र त्यहाँको मतदाताको परिस्थिति के छ त्यो मैले राम्ररी बुझेको छु। उहाँ पटक पटक परीक्षामा असफल भएको, लामो समयसम्म त्यस क्षेत्रको प्रतिनिधित्व गरेको व्यक्ति हुनुहुन्छ र उहाँ जीवनको अन्तिम पटक चुनाव लड्दै हुनुहुन्छ।
त्यसै कारणले जीवनको अन्तिम पटक चुनाव लड्ने उम्मेदवारलाई स्वाभाविक रूपले मानिसहरूले सहयोग गर्दैन मात्र होइन, विगतमा फेरि चाहिँ त्यस्तो कुनै आहा भन्ने काम पनि नगरेको र हिजो गरेको कामको आधारमा मत दिउँ न भन्ने ठाउँ पनि नराखेको मानिस उम्मेदवार भइराख्नु भएको हुनाले मलाई जित्न मात्रैको लागि, म आफै जित्नको लागि मात्रै चाहिँ समस्या छैन। मैले छुट्टै कुनै गठबन्धन तालमेल गर्नुपर्ने अवस्था यहाँले नाम त उल्लेख गर्नु भएन। झापा क्षेत्र नम्बर 3 बाट अर्का उम्मेदवार बन्दै हुनुहुन्छ र नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिरौला यहाँले उल्लेख गर्नुभयो। सायद अन्तिम पटक हो भन्नुभयो। अन्तिम पटक मौका दिने सम्भावना पनि हुन्छ, फेरि मतदाताले यो कुरा पनि विचार गर्नुपर्ने स्थिति होला। यो सँगसँगै अहिले उनीहरूको चुनावी रणनीति चाहिँ गठबन्धनबाट छ, सम्भावना पनि प्रबल देखिन्छ, एक हिसाबको चुनौती पनि छ। सँगसँगै पार्टीगत रूपमा यहाँलाई केही चुनौतीहरू पनि देखा परेका छन् कि यो यहाँहरूको महाधिवेशनपछि यहाँको पार्टी फुटेको पनि छ, त्यसको असर काहीँ न काहीँ पर्ने पनि स्थिति देखा पर्ला, त्यसको लागि पनि केही चुनौतीहरू खडा होलान्? यो खास गरी तपाईँ सञ्चारकर्मीहरूमा एउटा चाहिँ भ्रम छ। पार्टीको महाधिवेशन भएको पनि धेरै भइसक्यो र हाम्रो पार्टीमा फरक मत राखेर प्रस्थान गर्ने, यहाँबाट चाहिँ बाहिर जाने साथीहरूको सिलसिला पनि चाहिँ पुरानो भइसक्यो र त्यसको के प्रभाव पर्यो र त्यसरी बाहिर जाने साथीहरूले गएको स्थानीय तहको निर्वाचनमा के प्रभाव पारे भन्ने कुरा पनि देखिसक्यो। त्यसकारणले यो कुरा कटिराख्नु जरुरी छैन कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यसले घाटा होइन, फाइदा गरेको छ। कोही पनि मानिस पार्टी छोडेर जानु सामान्य आँखाले हेर्दाखेरि, सामान्य ढङ्गले बुझ्दाखेरि त्यो उचित र राम्रो र सुखद कुरा होइन। तर हामीलाई अहिले चाहिँ जो साथीहरूले अब हामी यहाँबाट निस्केर गएर यो पार्टी नै समाप्त पारिदिन्छौँ, खतम पारिदिन्छौँ, कसरी चलाउँदो रहेछ हेरौँला भनेर जो श्राप दिँदै चाहिँ नै हिँड्नु भएको थियो, त्यो चाहिँ वरदानमा परिणत भएको छ। त्यसकारणले हामीले केही साथीहरूले पार्टी छोडेको कुरालाई त्यत्रो महत्त्वका साथ लिनुपर्ने र त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर बनायो, त्यो चुनौती छ भन्नुपर्ने अवस्थामा हामी छैनौँ। जहाँसम्म गठबन्धन बनेर आएको छ, मेरो निर्वाचन क्षेत्रमा गठबन्धनको त्यस्तो प्रभाव पनि छैन र मेरो क्षेत्रका मतदाता अत्यन्त सचेत छन्। जीवनको अन्तिम क्षणमा चुनाव लड्नेलाई अन्तिम पटक चाहिँ दिउँ न त भन्ने मनस्थितिमा किन छैनन् भने जनताले प्रतिनिधि सभाको निर्वाचनमा जुन उम्मेदवारलाई मतदान गर्छन् त्यो 5 वर्षको लागि आफ्नो सेवक, आफ्नो प्रतिनिधिको रूपमा रोज्ने हो। तर जसले अब अर्कोचोटि चुनाव उठ्नु छैन, फेरि भोट लिनु छैन, हिजो भोट लिनुपर्ने अवस्थामा समेत जनताको बिचमा बसेन, जनताको लागि आहा भन्ने र सम्झिने काम गरेन, अब जीवनको अन्तिम क्षणमा उम्मेदवार बनिरहेको छ र फेरि अब अर्कोचोटि उम्मेदवार बन्नेवाला छैन, उसँग उमेरको त्यो सुविधा नै छैन। त्यो मान्छेलाई भोट दिएर फेरि हामीले सेवा प्राप्त गरौँला त भन्ने कुराले त त्यहाँको मतदातालाई छुइहाल्छ। किनभने अघिल्लो दिनहरूमा अरू निर्वाचन क्षेत्रमा, छेउछाउको निर्वाचन क्षेत्रमा पनि मलाई अन्तिमचोटि देऊ है, ल म अब फेरि फर्केर आउँदिनँ, म तिमीहरूलाई दुःख दिदिनँ, एकचोटि मलाई सहयोग गर भनेपछि लौ उसले अन्तिमचोटि माग्यो, दिउँ न त दिउँ भनेर दिएका मान्छेहरू त फर्केर कहिले आएनन् साँच्ची नै होइन। 5 वर्ष त्यो क्षेत्र पछाडि पर्यो। त्यसकारण मेरो निर्वाचन क्षेत्रका मतदाताहरू जसले कालोपत्री सडक कस्तो हुन्छ भनेर हेर्नको लागि कि बिहार जानु पर्थ्यो कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो, आज कालोपत्री सडकले नछुएको कुनै वार्ड छैन, कुनै ठाउँ छैन। विकास के हो बल्ल देख्न पाएका छन्, बल्ल मूल प्रभावमा चाहिँ जोडिन आएका छन्। अब फेरि 5 वर्ष आराम गरेर 5 वर्ष पछाडि फर्किने त्यो मूर्खता मेरो क्षेत्रको मतदाताले गर्दैन। जुन यहाँले जुन आफ्नो क्षेत्रको झापा क्षेत्र नम्बर 3 मा जुन खालको जुन कन्फिडेन्स देखाउनु भएको छ, त्यो कन्फिडेन्स चाहिँ अन्य देशभरका निर्वाचन क्षेत्रहरूमा पनि त्यस्तै खालको कन्फिडेन्स आउने वातावरण कति समय लाग्ला? अहिले धेरै ठाउँमा अहिले नै पनि छ है, अहिले नै अप्रत्याशित परिणामहरू आउँछन्। मैले अघि प्रारम्भमा भनेको थिएँ कि अहिले देशले, आम जनताले एउटा विकल्प खोजिराखेको अवस्था छ र त्यो विकल्प भनेको अरू कोही होइन, राप्रपा नै हो। राप्रपा बाहेक अहिले तत्काल अरू कुनै दलहरू उठेर आएर त्यो विकल्प बन्न सक्दैनन् भन्ने कुरा मतदाताले मनमा चाहिँ नि गाँठो पारिसकेका छन्। त्यसलाई चाहिँ नि अब यो हो भनेर चाहिँ टुङ्गो लगाइसकेको अवस्था छ। त्यसकारणले देशको धेरै ठाउँबाट, धेरै निर्वाचन क्षेत्रबाट यस प्रकारका रिजल्टहरू अपेक्षा चाहना त राप्रपाले स्थानीय निर्वाचनमा पनि चौथो शक्ति बन्छु एउटा त्यो खालको कन्फिडेन्स थियो, तयारी पनि गरेको थियो, तथापि त्यो परिणाम चाहिँ आएन। स्थानीय तहको निर्वाचनको सन्दर्भमा हामीले यो शक्ति त्यो शक्ति भन्ने भन्दा पनि राम्रो परिणाम ल्याउँछौँ भन्ने अपेक्षा गरेका थियौँ र यसलाई आफ्नो ढङ्गले चाहिँ नि बुझ्न सकिन्छ।
तर हामी स्थानीय तहको निर्वाचन परिणामबाट निरुत्साहित छैनौँ, निराश छैनौँ, हामी अझ थप उत्साहित छौँ। हामी जुन बेला महाधिवेशन सकेर नेतृत्वमा आयौँ, लगत्तै स्थानीय तहको निर्वाचनको घोषणा भयो। हामीले तयारी राम्रो गर्न भ्याएनौँ, तर हामीले जति ठाउँमा उम्मेदवार उठायौँ, जति ठाउँमा म लगायतका साथीहरू पुग्न सक्यौँ, त्यो ठाउँमा राम्रो परिणामहरू आयो। राम्रो उम्मेदवार उठाउन सकेको ठाउँमा, राम्रोसँग हामीले काम गर्न सकेको ठाउँमा, अघिल्लोचोटि कुनै नामो निशाना नभएको ठाउँमा पनि हामीले विजय प्राप्त गरेका छौँ। हामी जहाँ पुग्यौँ धेरै ठुलो सिट प्राप्त गर्न सक्यौँ। त्यो टेकेको वार्ड भए पनि हामीले चुनाव जितेका छौँ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा हिजो स्थानीय तहको निर्वाचनको परिणाम पनि नराम्रो होइन। र हामीले उम्मेदवारै कम उठायौँ भने जनताले कसलाई भोट दिने, होइन? हामीले कति ठाउँमा उम्मेदवार आफ्ना उम्मेदवारै फेला परेन भन्ने समय खबर आयो। होइन, त्यही त त्यो उम्मेदवारहरूको राम्रो बन्दोबस्ती नै हामीले मिलाउन सक्छौँ। जति मिलायौँ त्यो राम्रो, हामीलाई समय नै भएन। अहिले चाहिँ त्यस बेलाको कमी कमजोरीबाट समेत शिक्षा लिएर अहिलेको यो बिचको समयको राम्रोसँग उपयोग गरेर यो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा गइराखेको छौँ। कहीँ कतै यहाँलाई महसुस हुन्छ कि हुँदैन निर्वाचनको मुखमा सैद्धान्तिक रूपमा सिद्धान्तै नमिल्ने पार्टीहरू त सँगै मिलेर निर्वाचन लडिरहेका छन्, एउटा शक्ति आर्जन गर्ने ध्याउनमा पनि छन्, होइन? अब राप्रपा नेपालसँग सबै सैद्धान्तिक रूपमा सहमति त सबै कुरामा त नमिल्ला, तर राजतन्त्र बाहेक अलमोस्ट खालका उनीहरूको सिद्धान्तहरू तपाईँहरूसँग मिल्छन्, होइन? किनकि तपाईँहरूबाटै छुट्टिएर जानुभएको अन्य पार्टी जस्तो नेकपा एमालेसँग एक हिसाबले निकट हुनुहुन्छ, सैद्धान्तिक रूपमा धेरै विपरीत ध्रुवमा जस्तो देख्नुहुन्छ। उहाँहरूसँगको निकटता भन्दा तपाईँहरूको लागि सहज बसाइ त राप्रपा नेपालसँग हुन्थ्यो होला, कहीँ कुनै मनमा? अब अहिले तत्काललाई अब मैले लामो व्याख्या गरेर कसैको मन दुखाउने काम गर्नु, कसैलाई होच्याउनु भन्दा म संक्षेपमा एकैमुष्टमा भन्छु, राप्रपा र अहिले चाहिँ लाक्पा तामाङले स्थापना गर्नुभएको र अहिले कमल थापाले नेतृत्व गरिराख्नु भएको राप्रपा नेपालसँग यो अथवा यो बिचमा सम्झौता एकताको कुनै सम्भावना छैन र यसतर्फ हाम्रो ध्यान दृष्टि पनि छैन। यो मेरो विचारमा व्यक्ति हामी भेटघाट गर्ने, छलफल गर्ने, कुराकानी गर्ने, सँगै खाने बस्ने कुराहरू त स्वाभाविक रूपले हुन सक्छ, तर पार्टी एक भएर जान सक्ने, पार्टी एक नभए तापनि मिलेर चुनाव लड्न सक्ने आधार होला नि। यी सब चाहिँ नि यसको कुनै सम्भावना छैन, किनभने हाम्रो चरित्रमा फरक पर्यो, हाम्रो नियतमा फरक पर्यो, हाम्रो उद्देश्यमा फरक पर्यो, एजेन्डामा फरक पर्यो। यसै कारणले हामी छुट्यौँ। त्यस कारणले फेरि मेरो त स्पष्ट धारणा छ कि विगतमा जुन प्रकारले राष्ट्रिय प्रजातन्त्र पार्टीको साथीहरू नेताहरूले पार्टी विभाजित गर्थे, अनि केही एक थरी मानिसहरू थिए कि गाउँमा पनि नजाने, चुनाव पनि नलड्ने, यहाँ सुकिलो लुगा लगाएर हिँड्ने, अनि एउटा नेताकोमा गएर भन्ने कि मलाई त त्यहाँ केन्द्रीय सदस्य दिन खोजिराखेका छन्, के गरौँ, होइन यतै दिन्छु यतै बस्छ न भन्ने, अनि पद लिने, आफ्नो श्रीमतीका लागि, परिवारका मानिसहरूका लागि, अरूका लागि पार्टीको महामन्त्री भएर हिँड्ने, केन्द्रीय सदस्य भएर हिँड्ने जुन प्रचलन थियो, अनि फुटेको छुटेकोतिर गएर पद लिने, अनि फेरि एकीकरण गरेर आउँदाखेरि पद सहित आएर चाहिँ यो पार्टीको हर्ताकर्ता बन्ने त्यो चलन थियो। अब त्यो सदाको लागि चाहिँ नै अन्त्य भएको छ। अब त्यो कुनै पनि प्रकारको सम्भावना छैन र त्यस प्रकारको बाटोमा राप्रपा अब लाग्दैन। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। मुलुक सङ्घीयतामा गएपछि पहिलो कार्यकाल पुरा गर्यो प्रतिनिधि सभाले, राष्ट्रिय सभा प्लस सङ्घीयताको पूर्ण स्वरूपले चाहिँ पहिलो कार्यकाल पुरा गर्यो। यहाँ 5 वर्ष पूर्ण रूपमा सांसद भएर पनि बस्नुभयो। यो बिचमा सुधार गर्नै पर्ने ल्याकिङहरू के छन्? यो विषयमा चाहिँ सुधार गर्नै पर्छ है अहिलेको व्यवस्थामा भन्ने विषयमा। अनि अहिलेको खास गरी यो निर्वाचन प्रणाली नै त्रुटिपूर्ण छ। यहाँको एजेन्डा चाहिँ पूर्ण रूपमा समानुपातिक बनाऊ भन्ने। किन भन्दाखेरि अहिले सांसद हुनको लागि मतदाता किन्नुपर्ने, हामी जस्तो मान्छे त आकल झुकल मात्रै चाहिँ आउने, संयोगले मात्रै आउने जस्तो परिस्थिति बनाएको छ। पैसा नहुने मान्छेले चुनावै लड्न नसक्ने अवस्था बनेको छ। पैसा खर्च गरेर आफ्नै मतदाता किनेर चुनाव जितेर आउने, चुनाव जितेर आएपछि फेरि मन्त्री हुनको लागि पार्टीलाई पैसा बुझाउनु पर्ने, प्रधानमन्त्री हुनको लागि प्रधानमन्त्री हुने मान्छेले सांसद किन्नुपर्ने,
आफू मन्त्री हुनको लागि सांसदहरूले पार्टी फुटाउनु पर्ने, यस प्रकारको विकृत जुन व्यवस्था अहिले देशमा चाहिँ विद्यमान छ त्यो अहिलेको निर्वाचन प्रणालीको कारणले हो। त्यस कारणले निर्वाचन प्रणालीमै पहिलो कुरा त सुधार जरुरी छ कि सांसद भन्दा संसदको निर्वाचन पूर्ण समानुपातिक बनाउने, देशै एउटा निर्वाचन क्षेत्र बनाउने, त्यहाँ निश्चित योग्यता क्षमता भएका मानिसहरू मात्रै जो कानुन निर्माणको लागि ऐन निर्माणको लागि मात्रै त्यो संसदलाई प्रयोग गरिने, त्यस्ता विज्ञहरू मात्रै त्यहाँ बस्ने, जनताले सोझै निर्वाचित गरेको प्रधानमन्त्रीले देश चलाउने र विज्ञताको आधारमा मन्त्री परिषद गठन गर्ने र अभिभावकीय संस्थाको रूपमा राज संस्था रहने, राजा रहने व्यवस्था चाहिँ नि मिलाउन जरुरी छ। र यो 3 तहको सरकार होइन, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ। यो बीचमा जुन बिचौलियाको रूपमा चाहिँ प्रदेश सभा रहेको छ, तपाईलाई उदाहरण सुनाउन चाहन्छु कि यो प्रदेश बनिसकेपछि कि देशको ऋण कुन तहमा बढेर गएको छ। यो संहिता कार्यान्वयन हुनुभन्दा अगाडि राष्ट्रिय ऋण 8 खरबमा थियो, अहिले यो 5 वर्ष यता आइपुग्दाखेरि 18 खरबमा पुग्यो। यसरी ऋण काट्दै संहिता चलाउँदै जाने हो भने देश कुनै पनि बेला आर्थिक रूपले असफल राष्ट्र बन्न सक्ने खतरा छ। त्यसकारणले यो प्रणालीमै सुधार हुन जरुरी छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद तपाईलाई। आजको 24 टकमा हामीले समसामयिक राजनीतिक विषय, यो सँगसँगै राप्रपाको चुनावी रणनीति के छ यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको 24 टकको समय यति नै। आज्ञा पाऊँ। नमस्ते।